सो अलरेडी गाइज म चाहिँ अहिले बिहान मम्मीले खाना पुऱ्याउनु जाँदैछु है। सो अब फर्स्टमा त बाइक स्टार्ट गर्नुपर्ने हुन्छ, अनि बाइक चाहिँ स्टार्ट हुन्छ कि हुन्न भन्ने थाहा नै होइन। सो आजको ब्लग चाहिँ मैले एयरफोनबाट गरेछु। के कस्तो आएको छ साउन्ड क्वालिटी कमेन्टतिर भन्न सक्नुहुन्छ। सो यो बाइक चाहिँ मैले सेल गरिदिनु लागेको छु होइन, फेसबुकतिर हाल्दैछु मैले मार्केट प्लेसमा। किन के भन्ने कुरा चाहिँ म बाइक सेल गरेपछि भन्छु तपाईँहरूलाई। सो हिजो युट्युबतिर हेरेर हल्का फुल्का क्यामेरा सेटिङ नि गराएको थिएँ होइन। आई थिङ्क अब क्वालिटी भन्नाले अब तपाईँको भिडियो क्वालिटी त बबाले छ होइन, साउन्ड क्वालिटी चाहिँ राम्रो आएन। अनि त्यही भएर अब आज चाहिँ मैले यो गरेछु होइन। अब आज चाहिँ मैले एयरफोन युज गरेछु। सो लेट्स सी, चेक गर्छु म के कस्तो आउँदो रहेछ अडियो क्वालिटी, कुनबाट बेटर छ। 8:45 तिर उठेको थिएँ होइन, अनि त्यसपछि उठेर तरकारी पकाएँ। त्यो एयरफोन कनेक्टरवाला खोज्न लागेको थिएँ कि मसँग थियो होइन, कहाँ राखेको थिएँ अब। अनि खोजेको पाएपछि अनि ठ्याक्क हेलमेटमा सेटअप गरेछु। अब लेट्स सी आवाज के कस्तो छ भन्ने कुरा। अब यसले काम गर्यो भने म योबाट भिडियो बनाउँछु होइन, अनि यसले काम गरेन भने त्यसपछि फेरि मैले इयरबड टेस्ट हाल्छु। अनि त्यसबाट नि भएन भने चाहिँ माइकै युज नगरिकन भिडियो बनाउँछु। अनि मैले जुन हिजो अस्ति मोटो भ्लगमा देख्नु भएको थियो नि माइक होइन, त्यो चाहिँ इस्लामले विदेशबाट पठाइदिएको हो कि K9 ब्रान्डको रहेछ होइन। अनि तपाईँको त्यो माइक चाहिँ पोडकास्ट गर्न यताउता चाहिँ ठिक छ होइन, इन्टरभ्यू लिन यताउता चाहिँ ठिक छ, मुखको नजिक राखेर आवाज मात्र रेकर्ड गर्न के। नत्र भने चाहिँ अब तपाईँको त्यो मोटो भ्लग गर्दाखेरि चाहिँ अब बाइकको साउन्डै क्लियर थाले होइन, म मजाले बोल्ने यताउता गऱ्यो भने आवाजै कस्तो आहा होइन। अनि इयरबड लाएर भिडियो हेर्दाधरि क्यार टाइपको आइरहेको क्या आवाज के। अदा साथी, अनि बाइक चाहिँ किन सेल गरिदिनु लागेको भन्नु पर्दाखेरि होइन, एनएसको खर्च लास्ट धेरै भयो कि। मैले बाइक किनेको लगभग 3 महिना जति भयो होला होइन। 3 महिनामा कमसेकम 25,000 जति सकेको छु कि मैले, पेट्रोल यताउता गरेर होइन। तपाईँको अब 25,000 चाहिँ सकियो कि, 25 होइन 20,000 त फिक्स सकियो कि। तर बाइकमा फेरि बनाएको भन्ने कुरा केही होइन कि, 20,000 सकिन त सकियो, कसरी सकियो भन्ने टाइपको भयो। तपाईँको यो बाइकको होइन पावर र साउन्ड चाहिँ कसम कुनै बाइकले नै म्याच गर्दैन क्या। पावर नि त्यस्तै दामी छ होइन, पुरानो इन्जिन हो नि त एनएसको नि। तपाईँको नयाँ मोडलमा 5 गियर भन्दा छैन, BS6 हो नयाँ मोडल, यो चाहिँ BS4 हो कि, 15 मोडलको हो यो। भात त छ नि, फेरि भातै खस्ने रे के, भात पुऱ्याउन आएको छु त्यहाँ पसलमा गएर अहिले ल भात खै भने अन्त अनि सकिएन। स्पिड हानेछु होइन, योभन्दा स्पिड त म लङ टुरै हिँड्यो भने नि हान्दिनँ। अब यतिकोमा कस्तो आवाज फाल्यो भन्ने कुरा हो कि। ओइ हेलमेटभित्र किरा पस्यो यार। यहीँ हो पसल चाहिँ। आफसे भिडियो स्टप भइदिरहेको कि यहाँ आउने बित्तिकै। अनि यसरी लङ टुर हिँडिरहेको बेला भिडियो स्टप भयो भने त सकिएन। हाम्रो पसल, स्वागत छ हाम्रो पसलमा। कहाँ भरेर राखिदिरे? 20 किलो अनि कसरी लिएर जान्दा म एक्लैले? भइहाल्छ नि। बाइक यता कोल्टिन लगाएको अनि बोरा समाउने कि ह्यान्डल समाउने भयो। छोडिदिए अहिले राख्नु त्यहाँ पगल टायर घाममा राखेर म केर्ने हो क्या कही राखेको। यहाँ हेर्नु अस्ति पुलबुडी खसाएको होइन, यहाँ हेऱ्यो छुट्टिरहेको क्या भएर भाँचिएका यस्ता हो यो, यहाँबाट भाँचिएको। जोड्दै है पक्रियो मै जाने अब गर। म अहिले साँझ बस्ने जाँदा आज दमौली। या कस्तो तातेको एकछिनमै। कस्तो पावर फालेको यारमा।
कसम हो यो क्या पावर फालिरहेको यार मै दङ खाइरहेको कि सो गाइस क्यामेरा अन बल्ल भयो होइन अब यहाँ सहकारी कहाँ हो त यार हल्का अगाडि नै हो कि जस्तो लाग्यो यो हो कि फिक्स यो सामान लिएर जान पर्ने रे मैले चाहिँ यही होला सायद क्यामेरा अन अफ भयो त 20 किलो रे जुगाड वाह बेटे जुगाड चट चुड्डा तर त्यही उठाएर चाहिँ डोरी नै अब यो एउटाले पुग्छ त भन्ने कुरा यसको किन एयरफोनबाट डाइरेक्ट आफै भिडियो स्टप हुने आफै रेकर्ड हुने भाषा होइन के चाहिँ प्रब्लम हुँदैन यो फेरि अब यसलाई एट द एन्डसम्म लिएर जाऊँ होइन यस्तो गरम यहाँबाट सारेर यसलाई टक्कै यता बाँधिदिउँ न भयो होला यार कस्तै ताते खाँदा सिट त फेरि पनि आफै भिडियो अलराइट गाइज कस्तो भिडियो रेकर्ड हुने स्टप भइदिइरहेको आफै आफै फेरि नि रेकर्डिङ बन्द किन हो बोरा त ज्याप झुप चिप्लेर झऱ्यो त ए हे पुरा ज्याममा खसेर फुट्दियो अन्त म त हेरे हुन्छु त यार बेनेली 150 हो कि कति यार हेर्नु नि यो निस्किदिइरहेको ला दुलो परेछ त यता त अलिअलि त ला म यस्तो टेन्सन लाग्छ यार कहाँ हो होइन मैले त्यहाँ भात पुऱ्याउनु गएको थिएँ नि मोल लिएर आएँ कि अँ यो गाडी हेर्नु नि बेलुका 4 बजे फर्किने हो अहिले आइदिइसक्यो कि अब यहाँ सिस्नेर यहाँ बस्छ होइन अनि बेलुका 4 बजे अब मान्छेहरू जान पऱ्यो भने यहाँ आएर गाडी चढ्नु पऱ्यो कि बिर्ताबाट यहाँसम्म हिँडेर आउनुपर्छ बोरा नफस्यो हुन्थ्यो भनेछु म अघि बाटोमा त्यत्रो मान्छे किन भेट भयो भनेको त पुरा मोलको लागि पो रहेछ त सो मेरो चाहिँ होइन क्यामेरा कहाँनिर अफ भयो कहाँनिर अन भयो भन्ने नै थाहा पाएन सो अब एडिट गर्दाखेरि यताउता देखिन्छ होला तपाईँहरू अब ड्युटी बाख्रा हेर्ने मोल खै मम्मीले किनेर राखेर रहेछन् मलाई लिएर जा भने मैले लिएर आएँ अब घरतिर लाग्छ पनि भयो 4K 30 FPS रेकर्ड गरेको छु होइन अनि पहिलाको मोबाइलमा चाहिँ तपाईँको मेरो 64 GB थियो स्टोरेज अनि जस्तै अब 2-3 मिनटको भिडियो बनायो भने त्यो भिडियो चाहिँ 100 MB को हुन्थ्यो होइन अहिलेको यो मोबाइलमा आइफोनमा अब 2-3 मिनटको भिडियो बनायो भने 1 GB 2 GB पुगिन्छ कि त्यही भएर अब ठिकै छ त्यो स्टोरेज नि इनफ छ मलाई होइन अहिले त कुनै टेन्सन छैन अब इन फ्युचर अब त्यस्तै डाटाहरू धेरै कलेक्ट हुन थाल्यो भने चाहिँ त्यहाँपछि टेन्सन हुन्छ अलराइट फाइनली घर आइपुगेँ सो अलराइट गाइज भर्खरै म चाहिँ घर आइपुगेँ होइन साउन्ड क्वालिटी चाहिँ बबाल लाग्यो मलाई चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरेर भन्नु होला त्यही नै हो गाइज सर्ट एन्ड स्विट भिडियो है मैले चाहिँ त्यत्तिकै निस्किँदाखेरिको भिडियो बनाएको अब एउटा भ्लग त बन्छ जस्तै लाग्यो अनि त्यही भएर अब एडिट गरेर अपलोड हानिदिन्छु सो थ्याङ्क सो मच फर वाचिङ लभ यु टेक केयर बाई बाई गुड नाइट डु सब्सक्राइब